All right, make some noise. Last battle, guys. Show some energy. Hey, Akuboom. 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 Chilakaboom. Boom, boom. Khanxas style up on Mero goli. Hey, 4, 5, 6. Sobe jana tease. Spiderman cheese tease. Stay to die. आजकलको लिरिक्स न त हुन्छ बर्स न त कुनै फिलिङ्स सुन्न थाल्यो भने फेरि गाई हाल्छ किदी मलाई पनि आउँछ यस्तो ऱ्याप फान्ने टिरिक सानैदेखि मेहनत गरी राखेको इमेज मैले बनाइसकेँ रेकर्ड आफ्नो समथिङ लाइक गिनिज शब्दको खेल हो यो शब्दमै फिनिस सबभन्दा खतरा दाइतले चिनिस मेरो नाम कोइन्ची हो मेरो काम मर्डर हो मेरो बारे तँलाई थाहा छ मेरो फ्यान तोनी हो केटिएम ऱ्यापर्सहरू मेरो ग्याङ पनि हो मेरो हाइट सानो छ तेरो सान बढी भो ए बढी बढी यति बढी कि म सधैँ बढिरहन्छु अघि अघि जस्तै बाढे तँलाई बगाइदिन्छु फ्लोले नै मेरो शब्दले लठ बनाउँछ पोलेन्जे ए आएको बुम पोखराबाट आएको रे कस्तो ऱ्यापर जसको नाम नै छ आएको बे कोइन्ची त्यसैले काट्न दे तेरो बाल मलाई बाल त काको के आएको बुमले खान्छ अब मेरो सन माइकल किक मसँग ब्याडल तँलाई झन् फाइदा बिच बढ्छ होला तेरो अब सब्सक्राइबर्स नि अनि राख्छला तैँले झन् दामी गीत ब फक वाट यु मिन ऱ्याप हाने होइन पेट भर्न त्यही लाग्थ्यो एक दिन सबले मलाई पेट भर्छ ए सुन काजी बाबु तँलाई आज म नुन हाली खान्छु नपताए बाबु हुड बाजी राखौँ ए हुड बाजी राखौँ